तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपाटी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचार पार्टीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज मिति विक्रम सम्वत 2077 साल भदौको 28 गते भइसकेको छ। आजका मुख्य समाचार लिएर उपस्थित भएका छौँ। हाम्रो मेहनतका लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला भिडियोमा अनि पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारतर्फ लागौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा 1201 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,176 नमुना परीक्षण गर्दा 416 महिला र 785 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 53,120 पुगेको छ। उनीहरूमध्ये 336 जनाको मृत्यु भएको छ भने 37,524 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 852 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकाका 431 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँका 377, ललितपुरका 37 र भक्तपुरका 17 जना रहेका छन्। यस्तै मकवानपुरका 107 जना, चितवनका 92, सर्लाहीका 83, रूपन्देहीका 81, मोरङका 58, नवलपुरका 51, कास्कीका 35, बाँकेका 32, दाङका 24, कपिलवस्तुका 22, बर्दिया र सुर्खेतका 18 जना, बाराका 15 जना, सुनसरीका 14 जना, पर्सा र सप्तरीका 10 जना र पाल्पाका 9 जनामा संक्रमण देखिएको छ। महोत्तरी र रोल्पाका 8 जना, सिराहा, रामेछाप र स्याङ्जाका 7 जना, गोर्खाका 6 जना, रौतहट, दैलेख र कैलालीका 4 जना, बागलुङ, अर्घखाँची र नवलपरासीका 3 जना, काभ्रे, रुकुम पूर्व र डडेलधुराका 2 तथा इलाम, उदयपुर, ओखलडुङ्गा, झापा, धनुषा, दोलखा, नुवाकोट, सिन्धुपाल्चोक, सिन्धुली, तनहुँ, लमजुङ र प्युठानका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। आइतबार अर्थात् आज बस्ने मन्त्री परिषद बैठकमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनः नियुक्ति गर्ने तयारी भएको छ। घिसिङको कार्यकाल भदौको 29 गते सकिँदैछ। ऊर्जा मन्त्री वर्षमान पुनको प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति गर्ने बताइएको छ। ऊर्जा मन्त्रालयले तयार पारेको प्रस्ताव आइतबार बस्ने मन्त्री परिषद बैठकमा ऊर्जा मन्त्री पुनले लैजाने बताइएको छ। सुरुवाती दिनमा प्रधानमन्त्री ओली घिसिङ प्रति खासै सकारात्मक नभएको भए पनि सामाजिक सञ्जालमा घिसिङको समर्थन देखेपछि घिसिङलाई पुनः नियुक्ति गर्न राजी भएको बताइएको छ। शुक्रबार बसेको स्थायी कमिटी बैठकमा पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङलाई नै दोहोर्याउन प्रधानमन्त्री ओली सकारात्मक भएको बताइएको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले घिसिङलाई केही शर्त राख्दै नियुक्ति दिने जनाइएको छ। दर्शक महानुभाव पुनः फेरि कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुने तयारी भइरहेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। नोभेल कोरोना भाइरस कोभिड-19 को महामारीका कारण परीक्षा रोकिएको बेला राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का विद्यार्थीहरूको विवरण सङ्कलन गर्ने भएको छ। बोर्डले परीक्षा आवेदन फारम भरेका विद्यार्थीहरू महामारीका कारण अध्ययनरत विद्यालय भन्दा फरक जिल्ला वा स्थानमा बसिरहेका छन् वा छैनन् भन्ने विवरण सङ्कलन गर्न लागेको हो। विद्यार्थीहरूको विवरण 7 दिनभित्र बोर्डको प्रदेश वा शाखा कार्यालयमा पुग्नुपर्नेछ। कक्षा 12 को परीक्षा आवेदन भरेका र हाल आफू अध्ययनरत विद्यालय भन्दा टाढा रहेका विद्यार्थीले मात्र हाल बसिरहेको स्थान र आफू बसिरहेको स्थान नजिकको कक्षा 12 पढाइ हुने विद्यालय कोड र ठेगाना सहितको विवरण उपलब्ध गराउनु पर्नेछ। कोभिड-19 का कारण यो वर्ष माध्यमिक शिक्षा परीक्षा एसई हुन सकेन भने कक्षा 11 को वार्षिक परीक्षा सम्बन्धित विद्यालयले नै लिने भएको छ। तर शिक्षा ऐन अनुसार कक्षा 12 को परीक्षा स्थगित गर्न नमिल्ने भएको हुनाले वैकल्पिक माध्यमबाट परीक्षा लिने तयारी भइरहेको शिक्षा मन्त्रालय स्रोतले जनाएको छ। मन्त्रालय स्रोतले भनेको छ यो विवरण सङ्कलन भइसकेपछि परीक्षाको होम सेन्टर बारे पनि निर्णय हुने जनाइएको छ। दर्शक महानुभाव अब विवरण सङ्कलन गरिरहेको छ। कक्षा 12 मा अध्ययनरत हाम्रा छोराछोरी भाइ बहिनीहरू कहाँ छन् उनीहरूको विवरण सम्बन्धित स्कुलमा बुझाउनु पर्नेछ। त्यसकारण यो भिडियो सेयर गरेर सबै माझ पुर्याइदिनु होला र तपाईको आफन्तजन इष्टमित्र साथीभाइ कसैका छोराछोरी भाइ भतिजाहरू चाहिँ कक्षा 12 मा पढ्दैछन् भने नजिकको विद्यालयमा सम्पर्क गर्ने वातावरण बनाइदिनु होला, किनकि आफ्नो आफन्तलाई तपाईहरूले भनिदिनु होला यो अनुरोध गर्दछु। र आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ।
यातायात व्यवसायीहरूले सरकारले कुनै प्रकारको विकल्प नदिए असोज 1 गतेदेखि लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने चेतावनी सरकारलाई दिएका छन्। नेपाल यातायात व्यवसायी महासंघ र 3वटा मजदुर संगठनले यातायात व्यवस्था विभागका महानिर्देशक गगन बहादुर हमाललाई भेटेर सरकारले कुनै प्रकारको सहजीकरण नगरे असोज 1 गतेदेखि लामो तथा छोटो दूरीका यातायात चलाउने चेतावनी दिएका हुन्। नेपाल यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाका अनुसार सरकारले सार्वजनिक सवारी साधनमा कुनै विकल्प नदिएको र 6 महिनादेखि यातायात व्यवसायीहरूको रोजीरोटी खोसिएकाले सरकारले कुनै सहजीकरण नगरी असोजको 1 गतेदेखि लामो तथा छोटो दूरीका यातायात सञ्चालन गर्ने चेतावनी दिएका हुन्। यातायात सञ्चालन गर्ने क्रममा सबै सुरक्षाका उपायहरू अपनाउने तर अब कोरोना भनेर घरमै थन्किएर बस्ने अवस्था नभएको यातायात व्यवसायीहरूले बताएका छन्। चैत 9 गतेदेखि बन्द भएको यातायात सेवा बीचमा केही साताका लागि सञ्चालन भए पनि अहिले फेरि ठप्प छ। सरकारले अन्तर्राष्ट्रिय उडान सीमित रूपमा खुल्ला गरे पनि यातायातबारे कुनै उपाय निकालेको छैन र यातायात व्यवसायीहरूले अब लामो तथा छोटो दूरीको सवारी साधनहरू असोजको 1 गतेदेखि सञ्चालन गर्ने बताएका छन्। यसप्रति तपाईँको धारणा के छ दर्शक महानुभाव? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। एउटा दुःखद समाचार छ। सिन्धुपाल्चोकमा बाढी पहिरोले अर्को ठुलो फेरि विपत्ति आइलागेको छ। जिल्लाको 12 विषय नगरपालिका नागपुजे, भिरखर्क र चाङसार भन्ने स्थानमा पहिरोमा घरहरू पुरिएका छन्। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले क्षतिको यकिन विवरण नआइसकेको बताउनु भयो। घुमथाङको नागपुजेमा बढी क्षति पुगेको जानकारी आएको छ तर कति भन्ने थाहा छैन। प्रमुख जिल्ला अधिकारी ढकालले भन्नुभएको छ घटनास्थलमा सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली पठाइएको जानकारी दिनुभयो। 12 विषय नगरपालिकाका मेयर निमफुन्जो शेर्पाले भने कम्तीमा 12 जना मानिस बेपत्ता भएको बताउनु भयो। गैराती परेको पानीका कारण ठाडो खोलाली बस्तीमा क्षति पुर्याएको हो। जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रका अनुसार सिन्धुपाल्चोकका गुमथाङ, 12 विषय र आसपासका क्षेत्रमा 6 घण्टा यता ठुलो वर्षा भएको थियो। बलेफी र जलबिरेमा जलसतह सतर्कता तहसम्म पुगेको र योग बढ्दो क्रममा रहेको केन्द्रले जनाएको छ। साथै भोटेकोशी, इन्द्रावती, मेलम्ची र सिन्धुपाल्चोकका अन्य साना नदीमा आकस्मिक बाब हुन सक्ने र पहिरो जान सक्ने भएकाले बिहान 10 बजेसम्म सतर्क रहन केन्द्रले आग्रह गरेको छ। त्यस पछाडि पनि केही सतर्कता अपनाउनु पर्नेछ। सिन्धुपाल्चोकमा गत साउन 30 गते यता पटक पटक बाढी र पहिरो आउँदा ठुलो मानवीय क्षति भएको छ। गत साउन 30 गते बिहान जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोमा पुरिएर 37 जनाको मृत्यु भएको थियो। उक्त पहिरोमा अझै 2 जना बेपत्ता रहेका छन्। यो दुःखद समाचार हामीले यहाँहरु माझ प्रस्तुत गर्यौं। दर्शक महानुभाव आउनुहोस् अर्को समाचारतर्फ लागौं। काठमाडौँ र भक्तपुरका 5 वटा उद्योगहरूले विषाक्त र रसायनयुक्त सेनिटाइजर उत्पादन गरेको पाइएको छ। औषधि व्यवस्था विभागको प्रयोगशालामा गरिएको परीक्षणमा काठमाडौँका 4 र भक्तपुरका 1 उद्योगले मानव स्वास्थ्यमा गम्भीर असर पर्ने केमिकल प्रयोग गरेर सेनिटाइजर उत्पादन गरेको पाइएको हो। विभागका अधिकारीहरूका अनुसार मापदण्ड विपरीत सेनिटाइजर उत्पादन गर्ने उद्योगहरूमा काठमाडौँ स्थित हाइजिन सोप एन्ड केमिकल प्रणाली, आधार केमिकल एन्ड फुड इन्डस्ट्री, सर्च केम कम हर्बल प्रोडक्ट्स र सूर्यमुखी हर्बल प्रोडक्ट्स रहेका छन्। यसैगरी भक्तपुरको नेपाल कायाकल्प उद्योग रहेको छ। औषधि व्यवस्था विभागले यी उद्योगहरूबाट उत्पादित इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर, इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर ओरिजिनल, एडभान्स्ड ह्यान्ड सेनिटाइजर, इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर, रिफ्रेसिङ जेल र सूर्यमुखी ह्यान्ड सेनिटाइजर प्रयोग नगर्न भनेको छ। विभागका अनुसार यी सेनिटाइजरहरूमा विषाक्त रसायन मेथानोल समावेश भएको पाइएको हो। विषाक्त रसायन मेथानोलले मानव स्वास्थ्यमा गम्भीर असर पार्ने विभागले जारी गरेको सूचनामा उल्लेख छ। विभागका अनुसार सेनिटाइजरमा इथानोल बाहेकका अन्य केमिकल प्रयोग गर्न पाइँदैन। विषाक्त रसायनयुक्त सेनिटाइजर उत्पादन गर्ने उद्योगहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको विभागले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य निर्धारित समयमा नै सम्पन्न हुने बताउनु भएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको विमानस्थल निर्माणको स्थलगत निरीक्षण गर्दै उहाँले कोरोना संक्रमणका बावजुद विमानस्थलको निर्माण निरन्तर भइरहेको उल्लेख गर्नुभयो। विमानस्थललाई निर्धारित समयमा नै सम्पन्न गरी यसको सञ्चालन गराउने कुरामा सरकार लागिरहेको उल्लेख गर्दै उहाँले कोरोना संक्रमणका कारण साधन स्रोत एवं जनशक्ति अभाव हुन नदिने सरकारका तर्फबाट आवश्यक सहजीकरण गर्नेमा विश्वस्त तुल्याउनु भयो। उहाँले निर्धारित लक्ष्य अनुसार नै सन् 2021 भित्रमा विमानस्थल निर्माण सम्पन्न भएर सञ्चालनमा आई अन्तर्राष्ट्रिय उडान सुरु हुने विश्वास व्यक्त गर्नुभयो। कोरोनाका कारण झण्डै 6 महिना यता रोकिएका आन्तरिक एवं अन्तर्राष्ट्रिय उडान सञ्चालनको तयारी भइरहेको उहाँको भनाइ छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना प्रमुख विनेश मुनानकर्मीले विमानस्थलको निर्माण अहिलेसम्म 64% सम्पन्न भएको जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। कास्कीको पोखरा 5 मालेपाटनकी 45 वर्षीय महिलाको स्वास्थ्य गम्भीर समस्या भएपछि परिवारका सदस्यले गैरापाटनको फिस्टेल अस्पताल पुर्याएका थिए। बुधबार भर्ना भएकी उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेका बेला शुक्रबार मृत्यु भयो। बिहिबार बिहानै स्वाब लिएर परीक्षणका लागि क्षेत्रीय प्रयोगशाला
प्रयोगशालामा पठाइएको थियो, तर रिपोर्ट नआउँदै उनको मृत्यु भयो र अस्पताल प्रशासनले शुक्रबार नै सब परिवारका सदस्यहरूको जिम्मा लगाए। शुक्रबार नै रामघाटमा अन्त्येष्टि गरियो। ठूलो संख्यामा मलामीहरू सहभागी भए, तर शनिबार खबर आयो मृतकलाई कोरोना भाइरसको संक्रमण भएको पुष्टि भयो। यसले परिवारका सदस्य र आफन्तमा त्रास बढेको छ। अस्पतालले लापरवाही गरेको भन्दै आक्रोश पनि पोखेका छन्। 45 वर्षीय महिलालाई ब्लड क्यान्सर भएको थियो। स्वास्थ्यमा समस्या देखिएर अस्पताल लैजाँदा दुवै मृगौलाले पनि काम नगरेको चिकित्सकले बताएका थिए। स्वाब दिइसकेपछि रिपोर्ट पर्खिने बारे आफन्तले सल्लाह गर्दा अस्पतालले नै कोरोनाले मृत्यु नभएको बताएपछि स्वाब बुझेर अन्त्येष्टि गरिएको आफन्तहरूको भनाइरहेको छ। यसैबीच फिस्टेलमै नियमित चेकजाँच गराइरहेकी महिलामा किडनी, मुटु र क्यान्सरको पुरानो बिरामी भएकाले डाक्टरलाई कोरोनाको शंका नलागेको बताइएको छ र अस्पतालले लैजान भन्यो। अन्त्येष्टि पनि गरियो, तर पछि रिपोर्ट आउँदा पोजिटिभ आयो। यसले आफन्तहरूमा सन्तास फैलिएको छ। स्वास्थ्य निर्देशनालय र अस्पतालले घटनामा एकअर्कालाई आरोप र प्रत्यारोप लगाइरहेका छन्। अस्पतालले रिपोर्ट नै ढिलो पठाएको बताउँछ भने निर्देशनालयले स्वाब ढिलाएको र गम्भीर बिरामी भएको जानकारी नदिएको बताएको छ। सरकारले अझै पनि सतर्कता अपनाउन र 25 जना भन्दा बढी भेला नहुन आग्रह गरिरहेको छ, तर अन्त्येष्टिमा सांसद, जनप्रतिनिधिदेखि स्थानीयहरू सहभागी भएको पाइएको छ र अहिले उनीहरू क्वारेन्टाइनमा बसेको जानकारी प्राप्त भएको छ। अवस्थ दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? हामीले आज प्रस्तुत गरेका समाचारहरू कस्तो लाग्यो? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। यो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका साथमा फेरि पनि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।